आजको भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिस बुकमा रहेको एन एस्ट्रोलोजर डे कथाको समरीलाई नेपालीमा भन्न गइरहेको छु र यस कथाको अन्त्यमा केही क्वेशनहरू पनि डिस्कस गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला भन्दै धेरै लेट नगरी आजको समरी सुरु गरौँ है त। कथाको समरी सुरु गर्नुभन्दा पहिले कथाको टाइटल अर्थात् एन एस्ट्रोलोजर डे भनेको के हो त्यो बुझौँ, किनभने सुरुमा टाइटलको अर्थ बुझियो भने बाँकी समरी बुझ्न एकदम सजिलो हुन्छ। त्यसैले यस कथाको टाइटल अनुसार एउटा ज्योतिषीको दिन भनेर बुझ्न सकिन्छ। अब यस कथाको लेखकको बारेमा कुरा गरौँ है त। यस कथा आर.के. नारायणद्वारा लेखिएको हो। उहाँको पुरा नाम राशिपुरम कृष्णस्वामी अय्यर नारायण स्वामी रहेको थियो। उहाँको राष्ट्रियता भारतीय रहेको छ। जन्ममितिको बारेमा कुरा गर्नुपर्दा सन् 1906 अक्टोबर महिनाको 10 तारिकमा भारतको तमिलनाडु राज्यमा भएको थियो र मृत्यु सन् 2001 मे महिनाको 13 मा भएको थियो। उहाँ एक कवि, उपन्यासकार र लेखक हुनुहुन्थ्यो। उहाँलाई थुप्रै अवार्डहरूले पुरस्कृत गरिएको थियो, जस्तै पद्मभूषण, पद्मविभूषण, साहित्य एकाडेमी रहेका थिए। यो कथामा लेखकले के प्रस्तुत गर्न खोज्नु भएको छ भने एकजना एस्ट्रोलोजर अर्थात् ज्योतिषीले गाउँका मानिसहरूको भविष्यवाणी गरेर आफ्नो जीवनलाई चलाइरहेको बारेमा कथामा भन्नुभएको छ र त्यो ज्योतिषीले गलत तरिकाले भविष्यवाणी गरिरहेको भनेर कथामा लेखकले भन्नुभएको छ। यो कथा साउथ इन्डियाको मालगुडी भन्ने सहरबाट सुरु भएको हुन्छ र यो कथा भारत अङ्ग्रेजहरूबाट स्वतन्त्र हुनुभन्दा पहिलेको हुन्छ। यस कथाले एकजना ज्योतिषीले गरेको रहस्यमय भविष्यवाणीको कुरालाई वर्णन गर्नुभएको छ। यो कथामा मुख्य पात्र त्यही ज्योतिषी रहेको हुन्छ जसको नाम कथामा भनिएको छैन र उसले आफ्नो जीवन यसरी नै अरूको भविष्यवाणी गरेर दिनहरू गुजारा गरिरहेको हुन्छ। उसले आफ्नो जीवन निर्वाह गर्नको लागि ब्राह्मणीय अन्तर्दृष्टिहरू गाउँलेहरूलाई बेचेर उनीहरूको भविष्यवाणी गर्ने गर्थ्यो। आफूसँग भएको ब्राह्मणीय अन्तर्दृष्टिको ज्ञान नभए पनि उसले आफू प्रबल ज्योतिषी भएको जस्तो गरेको हुन्छ। यस कथाले ज्योतिषीको वास्तविक कथालाई प्रस्तुत गरेको छ। उसले गरेको भविष्यवाणीको घटनाको बारेमा यथार्थ भनेको छ। यस कथा अनुसार त्यस ज्योतिषीले गाउँलेहरूको अगाडि आफ्नो दिमाग लगाएर सफल भएको छ। यो कथाबाट हामीले थुप्रै कुराहरू भेटाउन सक्छौँ, जस्तै रिभेन्जफुल नेचर अर्थात् बदलाको भावना, सेल्फिसनेस स्वार्थीपन, हिपोक्रेसिस झेल कपट। दिउँसोको समयमा त्यो ज्योतिषी एउटा गाउँमा जाने गर्थ्यो र त्यहाँ गएर बाटोको साइडमा इमलीको रुखमुनि गएर आफ्नो ज्योतिषको व्यवसाय गर्ने गर्थ्यो। उसले सधैँ त्यहाँ रुखमुनि बसेरै अरूको भविष्यवाणी गर्ने गर्थ्यो, किनभने उसले त्यस ठाउँलाई उचित ठान्दथ्यो। त्यो बाटोमा धेरै किसिमका मान्छेहरू हिँड्ने भएकोले उसलाई आफ्नो त्यस कार्य गर्न सजिलो हुन्थ्यो। उसँगै उसको छेउमा एउटा बदाम बेच्ने व्यापारी पनि बस्ने गर्दथ्यो र साँझ परे पनि त्यो बदाम बेच्ने मानिसको बत्तीले त्यस ज्योतिषीलाई सजिलो बनाएको थियो। त्यो ज्योतिषी कस्तो प्रकारको मान्छे हुन्छ भने उसले अरू मान्छेको मनोविज्ञान सजिलै पढ्न सक्ने खालको व्यक्ति हुन्छ र त्यसरी नै उसले त्यहाँ आएको मान्छेहरूको भविष्यवाणी गर्ने गर्थ्यो। उसले दिउँसोको समयतिर आफ्नो व्यवसाय अर्थात् भविष्यवाणी गर्ने गर्थ्यो। भविष्यवाणी गर्नको लागि उसँग थुप्रै कुराहरू थिए, त्यसकै प्रयोगबाट मान्छेहरूको भविष्यवाणी गर्थ्यो। ऊ ज्योतिषी भएको नाताले उसँग धेरै सामानहरू हुन्छ, जस्तै सानो कपडाको टुक्रा र समुद्रमा भेटिने शङ्खहरू, भविष्यवाणीको चार्टहरू र काठमा लेखिएको सामानहरू आफ्नो झोलाबाट निकाल्ने गर्थ्यो। उसँग भएको सामानहरूको राम्रोसँग ज्ञान थिएन, तर पनि उसले तिनीहरूलाई सजिलैसँग प्रयोग गर्ने गर्थ्यो, किनभने उसले आफ्नो ग्राहकहरूलाई आकर्षक गर्न र आफूलाई सक्षम ज्योतिषी साबित गर्न उसले त्यस्तो दिमाग लगाउने गर्थ्यो र उसले धेरैभन्दा धेरै ग्राहक आकर्षक गर्नको लागि पोसाक पनि ज्योतिषीकै लगाएको हुन्छ। उसले आफ्नो निधारमा खरानी र केही टिकाहरू लगाएर ज्योतिषी जस्तै देखिन्थ्यो ताकि धेरैभन्दा धेरै ग्राहकहरू आफूतिर आउन् भनेर र उसले आफ्नो टाउकोमा पहेँलो कपडा पनि लगाउने गर्दथ्यो, जसले गर्दा त्यहाँ भएका सबै मान्छे ऊ भएको ठाउँमा आउने उसको इच्छा हुन्छ। ज्योतिषी एकदमै चलाखी किसिमको हुन्छ र उसले ज्योतिष विद्याको कुनै पनि ज्ञान थिएन। उसले केवल अनुमान लगाएर आफ्नो ग्राहकहरूलाई भ्रममा राखेको हुन्छ। यस कथामा अर्को के भनिएको छ भने उसले आफ्नो गाउँ छोडेको हुन्छ किनभने उसको पुर्खाहरूले गरेको काम उसलाई गर्न मन थिएन। उसको पुर्ख्यौलीहरूले गरेको काम खेती किसानी हुन्छ,
त्यसैले आफ्नो गाउँ फर्किने कुनै योजना बनाएको थिएन। उसले त्यही ज्योतिषको पेसालाई निरन्तरता दिने योजना बनाएको हुन्छ। उसले दिनभरि कमाएको पैसा साँझ आफ्नो श्रीमतीलाई दिने गर्दथ्यो। एक दिन बदाम बेच्ने व्यापारीले आफ्नो पसलको बत्ती निभाइसकेपछि त्यो ज्योतिषीले पनि आफ्नो व्यापारलाई बन्द गर्छ र त्यो ज्योतिषी आफ्नो सामानहरू झोलामा राख्ने बेलामा उसले आफ्नो अगाडि एकजना उभिरहेको मान्छे देख्छ। उसले ग्राहक होला भनेर सोच्छ र त्यो ज्योतिषीले त्यो मान्छेलाई बोलाएपछि त्यो मान्छेले त्यो ज्योतिषीसँग शर्त राखेको हुन्छ। शर्त के हुन्छ भने त्यो मान्छेले ज्योतिषीलाई 1 आना भेटिदिन्छ र केही प्रश्नहरू सोध्न थाल्छ। यदि त्यो ज्योतिषीले राम्रोसँग उत्तर दिएन भने त्यो भेटी फिर्ता लग्छु भनेको हुन्छ र त्यो ज्योतिषीले एक प्रश्नको उत्तरको 3 पैसा लाग्छ भनेर त्यो मान्छेलाई भन्छ र उसले राम्रो उत्तरको लागि 5 रुपैयाँको माग गरेको हुन्छ र अन्त्यमा 8 आनाको माग गर्छ र त्यो मान्छे उसको माग पूरा गर्न तयार हुन्छ। तर त्यो मान्छे एउटा शर्तमा मात्र तयार हुन्छ। शर्त के हुन्छ भने यदि त्यो ज्योतिषीले एकदमै राम्रो उत्तर दियो भने 8 आना दिन्छु भनेर तयार हुन्छ। तर यदि उत्तर दिन सकेन भने उल्टै त्यो ज्योतिषीले त्यो मान्छेलाई डबल पैसा अर्थात् 16 आना दिनुपर्छ भनेर शर्त गरेको हुन्छ ज्योतिषीसँग र दुईटैले त्यो शर्त स्वीकार गरेका हुन्छन्। त्यो ज्योतिषीले भगवानसँग प्रार्थना गरेको हुन्छ। प्रार्थना के गरेको हुन्छ भने राम्रो उत्तर दिन सफल हुँ भनेर। एकैछिनपछि त्यो मान्छेले ज्योतिषीको अगाडि चुरोट सल्काउँछ र त्यो ज्योतिषीले उसको अनुहार देखेको हुन्छ र त्यो ज्योतिषीले त्यो शर्त अस्वीकार गर्दै मलाई यहाँबाट जान देऊ भनेर त्यो मान्छेसित आग्रह गर्छ। तर त्यो मान्छेले ज्योतिषीको हातलाई बेस्सरी समातेको हुन्छ। ज्योतिषी डरले काँपिरहेको हुन्छ। त्यसपछि त्यो ज्योतिषीलाई मन नभए पनि मन भए जसरी शर्त स्वीकार गर्छ। ज्योतिषीले एकजना महिलाको बारेमा भन्न सुरु गर्छ तर त्यो मान्छे असन्तुष्ट हुँदै ज्योतिषीलाई रोक्छ। त्यो मान्छेले खोजिरहेको उत्तर पाउन सकेको थिएन र ज्योतिषीले केही उत्तर दिनुभन्दा अगाडि केही मन्त्रहरू जप्दै त्यो मान्छेको विगतमा भएको घटनाको बारेमा कुरा गर्छ। उसको अनुसार त्यो मान्छेलाई कुनै एक व्यक्तिले आक्रमण गरेको बारे बताउँछ। ज्योतिषीको कुरा त्यो मान्छेले एकदमै ध्यान दिएर सुनिरहेको हुन्छ। पहिले उसलाई एक चक्कुले आक्रमण गरिरहेको थियो भनेर त्यो ज्योतिषीले भनेको हुन्छ। त्यो मान्छेलाई चक्कुले आक्रमण गरिसकेपछि उसको शरीरलाई कुवामा फालिएको कुरा त्यो ज्योतिषीले उसलाई बताउँछ। एकजना मान्छेले उसलाई देखेर बचाएको कुरा पनि उसले त्यो मान्छेसँग गर्छ। यो सबै कसले गरेको हो भनेर त्यो मान्छेले जान्न चाहन्छ किनभने उसलाई बदलाको भावना आउँछ र वास्तविकता ज्योतिषीलाई सोध्छ। उसलाई हत्या गर्ने मान्छे 4 महिना पहिले मरिसकेको भनेर ज्योतिषीले त्यसलाई भन्छ र त्यो कुरा सुनेर ऊ निराश हुन्छ र ज्योतिषको अगाडि भएको त्यो मान्छेको नाम गुरुनायक हुन्छ। त्यो मान्छेको गाउँ उत्तरतिर रहेको र त्यहाँ पुग्न 2 दिन लाग्छ भनेर ज्योतिषीले भनेको हुन्छ। उसले त्यो मान्छेलाई घर फर्किन र दक्षिणतिर यात्रा नगर्न भनेर भनेको हुन्छ। उसले त्यो मान्छेलाई आफ्नो घर जाऊ भनेर आग्रह गरेको हुन्छ। यदि घर छोड्यो भने ठुलो समस्या आउँछ भनेर ज्योतिषीले त्यो मान्छेलाई सम्झाउँछ। त्यो मान्छेले उसको कसरी मृत्यु भयो भनेर जान्न खोज्छ। एउटा ठुलो सामान बोक्ने लोरीले किचेर मृत्यु भएको ज्योतिषीले उसलाई बताउँछ। यो सबै कुरा थाहा पाइसकेपछि त्यो मान्छेले ज्योतिषीलाई पैसा दिएर त्यहाँबाट जान्छ र ज्योतिषी पनि आफ्नो सामान झोलामा राखेर आफ्नो घरतिर लाग्छ। ज्योतिषी त्यो दिन घरमा अबेर पुग्छ र उसको श्रीमती धेरै चिन्तित हुन्छ। त्यो ज्योतिषीले पाएको सिक्का आफ्नो श्रीमतीलाई गन्नको लागि दिन्छ र त्यहाँ जम्मा 12.5 आना सिक्का हुन्छ र त्यो देखेर उसको श्रीमती धेरै खुसी हुन्छ। उसले आफ्नो बच्चाको लागि मिठाई र नरिवल किन्ने सोच बनाउँछ। त्यो ज्योतिषी धेरै चिन्तित हुन्छ र आफ्नो श्रीमतीदेखि खुसी हुँदैन। ऊ गुरुनायकदेखि धेरै रिसाएको हुन्छ किनभने उसले सुरुमा 16 आना दिने बाचा गरेको हुन्छ तर अन्त्यमा 12.5 आना मात्र दिन्छ। साँझको खाना खाइसकेपछि उसले आफ्नो जीवनको गोप्य कुरा आफ्नो श्रीमतीसँग भन्छ। उसले गोप्य कुरा के भन्छ भने आफ्नो जीवनको सबैभन्दा ठुलो बोझ हट्यो भनेर आफ्नो श्रीमतीलाई सुनाउँछ। उसले सधैँ गुरुनायकलाई मारे भनेर सोच्ने गर्थ्यो। त्यसैले त्यो ज्योतिषीले आफ्नो पुर्ख्यौली गाउँबाट टाढा गएको थियो किनभने हत्या गरेको आरोप लाग्ला कि भनेर ऊ त्यो गाउँबाट टाढा गएको हुन्छ। ऊ मालगुडी भन्ने ठाउँमा जान्छ र त्यहीँ बिहे गरेर आफ्नो पुरानो गाउँ कहिले नफर्किने निर्णय गरेको हुन्छ। गुरुनायकलाई मार्ने प्रयास गर्ने अरू कोही नभएर त्यही ज्योतिषी हुन्छ। त्यो ज्योतिषीले आफ्नो जवानी अवस्थामा गुरुनायकसँग गलत सङ्गत थियो भनेर आफ्नो श्रीमतीसँग भन्छ। उसले गुरुनायकसँग एक दिन रक्सी पिएको थियो, जुवा तास खेलेको थियो र धेरै झगडा पनि गरेको थियो। उसले आफू हत्यारा भएको सोच्छ। उसले त्यो मान्छे जिउँदै भएको थाहा पाउँछ
र लामो सास फेरेर खुसी हुँदै ऊ आफ्नो ओछ्यानतिर सुत्न जान्छ। यसरी नै यो कथाको अन्त्य हुन्छ। यो कथाबाट बुझ्नुपर्ने कुरा के छ भने एउटा ज्योतिषीसँग घटेको घटनालाई यस कथामा भनिएको छ। विगतमा घटेको घटनाले मान्छेको जीवनमा कस्तो असर पर्छ भनेर कथामा भन्न खोजिएको छ र यस कथाको लेखकले ज्योतिषको व्यवहार उसले गरेको क्रियाकलापहरूलाई कथामा उतार्नु भएको छ। र यस कथामा दुईवटा पात्र हुन्छन्, ज्योतिषी र अर्को गुरुनायक। गुरुनायक आफ्नो विगतमा घटेको घटनाको बारेमा ज्योतिषीसँग बुझ्न खोजेको हुन्छ र त्यसको बदला उसले लिन खोज्छ, तर त्यो ज्योतिषीले भविष्यवाणी गर्न नआए पनि कुराहरूले ठिक्क पारेको हुन्छ र अन्त्यमा फेरि त्यो ज्योतिषीले आफ्नो जालमा पार्न सफल हुन्छ। सो कथाको समरी यति नै थियो। अब यस कथाबाट केही सोध्ने क्वेसनहरूको बारेमा कुरा गरौँ है त। नम्बर 1 मा रहेको छ, हाउ डज द एस्ट्रोलोजर अपियरेन्स हेल्प हिम अट्र्याक्ट कस्टमर? हाउ डज ही हेल्प द कस्टमर सेटिस्फाई देयर निड्स? र यसको उत्तर लेख्नु पर्दा, हिज फोरहेड इज ब्राइट विथ सैक्रेड एश एन्ड भर्मिलियन. His eyes are assumed to have a prophetic light by his customers. He wears a saffron turban. He presents himself so perfectly that he is a point of attraction for all the people. He helps the customers satisfy their needs with his working analysis of their troubles like marriage, money, etc. र नम्बर 2 मा रहेको छ, how do you characterize the astrologer attitude toward the stranger? The astrologer sees the stranger before him and perceives him to be his possible customer. Number 3 मा रहेको छ, suspense is the feeling of anticipation you may have as you read. In this story, what details contributed to your feelings of suspense and surprise? Explain. The feelings of the suspense is created about the personal and past life of the astrologer. The reader is told that he was not intended to be an astrologer. He left his village without any previous plan. The reader is also told that astrology is not his family business. This creates curiosity in the mind of the reader about the reason why he broke this ancestral cycle and was forced him to leave for his home all of a sudden. The sense of suspense continues with the astrologer encounter with the stranger. The astrologer catches a glimpse of the stranger's face in the flash of light created by the matchstick and immediately disagrees to accept the astrologer's challenge. At the end of the story, the reader is surprised with the revelation of the fact that the astrologer was the person who stabbed the stranger and left for dead when he was drunk during one of his days as a youngster. How does the astrologer's manner of dress suit his character? The astrologer is the protagonist of the story. The initial part of the story describes the outfit and the appearance that the astrologer carries when he performs his duty. He is dressed typically like an astrologer. His forehead is bright with sacred ash and vermilion. He wears a saffron-colored turban around his head. His dress and appearance suit his character and becomes a center of attraction. They are easily fooled by the astrologer with his wits. He is intelligent and has his shrewd ways to go about his profession. He was a working analysis of mankind troubles. र अर्को क्वेसन रहेको छ, irony is a contrast between appearances and reality. What is ironic about Guru Nanak meeting with the astrologer? The irony of the situation centers around the meeting of Guru Nanak's meeting with the astrologer. He comes to the astrologer for help in finding and killing the man he is talking to. The man whom Guru Nanak is looking for is none other than the astrologer himself. As soon as the astrologer recognizes the man, he feels very uncomfortable. But the astrologer wisely misinforms him. He makes Guru Nanak wait and bargain for money. When he finally calls the stranger by his name and tells him about the incident that happened in the village, he has Guru Nanak in the palm of his hand. र अन्त्यमा अर्को क्वेसन रहेको छ, Analyze the conflicts in an astrologer day. Explain how the conflicts are resolved and what they reveal about the characters involved in the story. In the story, conflicts takes place when a stranger as the astrologer client appears in the scene to be consulted. The astrologer is packing up his stuff and ready to call it a day. The stranger challenges the astrologer to provide a specific answer for his question. As the stranger leads his charade, he catches a glimpse of his face by the matchlight and for some unclear reasons, the astrologer feels uncomfortable and rejects the challenge, but he is forced to tell the stranger something that will satisfy him. The stranger is surprised to be told about his past life by the astrologer and agrees to give up his search for his enemy who was declared to have been crushed under a lorry.
द एस्ट्रोलोजर इन्स्योर अ सेफ एन्ड सेक्योर लाइफ फर हिमसेल्फ हियर आफ्टर। सो यो कथाको समरी र केही क्वेसनहरूको बारेमा डिस्कस गऱ्यौँ। यदि भिडियो हेल्पफुल भए भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै र अर्को भिडियोमा अर्को समरी लिएर आउनेछु भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।